सही व्यक्तित्व सही नेतृत्वमा पुग्दाखेरि 18 घन्टासम्मको लोडसेडिङ हटेर गयो। सोच्नुहोस् त, काठमाडौँको मेयर र अन्य यस्तै पदहरूमा सक्षम नेतृत्व पुग्ने भए कति ठुला ठुला परिवर्तनहरू सम्भव थियो होला। हाम्रो पालामा कहिले पनि हुन नसकेको स्थानीय निर्वाचन अहिले आइरहेको छ र यस स्थानीय निर्वाचनमा विवेकशील नेपाली दलले खुल्ला उम्मेदवार नीति अवलम्बन गरेको छ। तपाईँ पनि यसै नीति अन्तर्गत नेतृत्व दिनुहोस् अथवा तपाईँको ठाउँबाट सक्षम व्यक्तिहरूको नाम हामीलाई पठाउनुहोस्।